आजको यो कार्यक्रमको मुख्य आकर्षण ज्ञानेन्द्र साईज्यू पार्टीका उपाध्यक्षज्यूहरू ज्ञानेन्द्र साईज्यूसित धेरै दिन मेहनत गर्नुभएका अभ्यन्त मित्रहरू पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्ता मित्रहरू उपस्थित देशमा र विदेशमा भएका यो अभियान आबद्ध भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमन स्वीकार हुन्छ। हाम्रो लागि पनि र यो हाम्रो नेपाली हामी नेपाली अभियानको लागि पनि यो अत्यन्तै खुसीको दिन हो। हामीले एउटा मजबुत युवा टिम पाएको छौँ र युवा टिमले एउटा मजबुत देशव्यापी फैलिएको एउटा पुरानो जडो देशमा गाडेको पार्टीको छत्रछाया पाएर यो अभियान तपाईँहरूको जुन यो भ्रष्टाचार विरोधी अभियान छ अझै दृढताको साथ अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएको छ। हामीले एउटा भ्रष्टाचार विरोधी अभियान चलाउने एउटा विभागै बनाएर यहाँको अभियान अझै सशक्त रूपले देशव्यापी रूपमा अगाडि बढ्छ भन्ने हामीले यो विश्वास लिएको छौँ र आज यो दुईटा यो मिलनको सुरुवात मलाई सम्झना छ। 8-9 महिना पहिले ज्ञानेन्द्रजी सुर्खेतमा कार्यक्रम गरेर ठुलो समस्यामा पर्नु भएको थियो, त्यसै गरेर नेपालगञ्जमा पनि आउनु भएको थियो र मेरो अफिसमा केही मित्रहरू लिएर आउनुभयो र मैले उहाँलाई भेटघाटको क्रममा के भनेको थिएँ भने राजा ठुलो अभियान चलाउनु भएको छ, ठुलो तपाईँको पछाडि जनमत छ, तर हुन्छ के भोलि निर्वाचन हुन्छ, जित्ने कम्युनिस्ट हो कङ्ग्रेस हो, हजुर त फेरि सडकमै कराइरह हुन्छ, के गर्ने भन्नुभयो उहाँले एकदम जोसेर, गर्ने के त गर्ने केही नै, आउने पार्टीमा राष्ट्रवादी पार्टी हो, मिलेर यो लडाइँ लडौँ, हामी नयाँ नेतृत्व युवा तपाईँसित र राजेन्द्रजीसित कुरा गर्न तयार छु, अरूसित गर्दैन, नाम नलिउँ म। त्यो दिनबाट हाम्रो सम्बन्ध बढ्दै गयो र त्यसले आज यो नतिजा ल्याएको छ। अत्यन्तै खुसी छु ज्ञानेन्द्र साई लगायत सम्पूर्ण उहाँको टिमलाई आज यो राष्ट्रवादी पार्टीमा समावेश भएकोमा म आफ्नोबाट सम्पूर्ण राष्ट्रवादी कार्यकर्ताबाट धन्यवाद भन्दै आउने दिनहरूमा अब हामीलाई के विश्वास हुँदैछ भने यो पार्टी अहिले हामीले नयाँ नेतृत्व नयाँ पुस्तामा ल्याएको किन खालि 2-4 वटा सिट जित्नको लागि होइन, 2-4 वटा मन्त्री बनाउनको लागि होइन, यो देशमा भइरहेको भ्रष्टाचार, यो देशमा जुन यो हिन्दू राज खालि भएको कुरा, राज संस्थालाई संवैधानिक राजतन्त्रलाई फेरि स्थापित गर्नको लागि यो पार्टीले यो कदम चालेको हो। आउने दिनहरूमा मित्रहरू तपाईँहरू तयार रहनुहोस्, तपाईँहरू सबै योद्धाहरू हुनुहुन्छ, तपाईँहरू तयार रहनुहोस्, सबै अभियन्ता राजावादी राष्ट्रवादी हिन्दूवादीहरूलाई एक ठाउँमा राखेर हामीले देशमा ठुलो अभियान ठुलो आन्दोलन चलाउने योजना अगाडि सार्दैछौँ। ठुलो हृदय राखेर सबैलाई समावेश गरेर संयुक्त रूपमा राष्ट्र प्रजातन्त्र पार्टी हिन्दूवादी राजावादी भ्रष्टाचार विरोधी र देशको आमूल परिवर्तन गर्नको लागि
हामी आन्दोलन निकट भविष्यमा छड्न गइरहेको छ। र हामी हाम्रो मूल्य र मान्यता द्वितीय प्रकारले सडकबाट पनि र संविधानलाई प्रयोग गरेर पनि हाम्रो मूल्य र मान्यतालाई स्थापित गर्नको लागि अगाडि बढ्छौँ र त्यो कुरा यी कुराहरूलाई स्थापित गर्नको लागि आन्दोलन बाहेक अरू कसैले हामी हासिल गर्न सक्दैनौँ भन्ने हामीले विश्वास दिएको छौँ। मित्रहरू तयार रहनुहोस्, आउनु भएको छ, हामी पनि मनस्थिति बनाइरहेको छौँ। अब यो देशमा जुन प्रकारले यो देश चलिरहेछ यो विषयमा म गएर समय खर्च गर्न चाहँदैन। व्यतिथि निवेदितिको देश भएको छ, भ्रष्टाचारको यो अखाडा भएको छ, यो सबै र हाम्रो पहिचान एउटा हिन्दू राष्ट्रको पहिचानलाई नै हामीले गुमाएको छौँ। यी सबै कुरालाई ठिक गर्नको लागि ज्ञानेन्द्र साई जस्ता तमाम अभियन्ताहरूलाई हामी सबैलाई समावेश गरेर यो देशको सबै व्यतिथि हटाउने ठुलो आन्दोलनको आह्वान गर्न लागेको छौँ। सबै मित्रहरू तयार हुनुहोस् र पुनः ज्ञानेन्द्र साई लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दै केही गर्नुपर्छ भन्ने हिसाबले लागिरहेको एउटा निस्वार्थ मान्छे आज हाम्रो यस अभियानमा राज संस्था पुनर्स्थापना गर्ने अभियानमा उहाँ एकदमै जोडिनु भएको छ र यो पार्टीसँग कानमा कान हातमा हात मिलाएर चाहिँ म जान्छु भनेर उहाँले जुन किसिमको एउटा प्रतिबद्धता जनाउनु भएको छ त्यो एकदमै स्वागत योग्य छ। यसै सँगसँगै म मनिष मानव पनि विगत 12 वर्षदेखि यो देशको अस्तित्वको लागि चाहिँ लड्दै आइरहेको व्यक्ति विभिन्न आन्दोलनमा हिँड्यो, हेर्नुहोस् विभिन्न नेता भनौताहरूको पछि लागियो, हिन्दू धर्म राज संस्था जोगाउने भनेर विभिन्न व्यक्तिहरूको पछाडि लाग्यो तर केवल भेटियो त हातमा लाग्यो शून्य शून्य मात्र भेटेको छु मैले। र आज म राप्रपा नेपालमा म आफैले पनि प्रवेश गरेको छु एउटा काठमाडौँ जिल्ला सदस्यको हिसाबले। मेरो प्रमुख कर्तव्य भनेको म काठमाडौँ जिल्लाको निवासी भएको हुनाले पनि हेर्नुहोस् यहाँ मैले पटक पटक भन्दै आइरहेको छु यहाँ हामी नेपालीहरूलाई दल दलमा एउटा विभाजित गरेर यहाँ आफ्नो शासन टिकाउँछु यो देशमा राज गर्छु भनेर सपना केही व्यक्तिहरूले देखिरहेको छ। आज हाम्रा सांस्कृतिक धरोहरहरू यहाँ विदेशीलाई जिम्मा लगाइएको स्थिति छ। हेर्नुहोस् काठमाडौँ दरबार स्क्वायर जुन एउटा नेपाल राष्ट्रको एउटा केन्द्रबिन्दुको रूपमा रहेको जुन ठाउँ छ भर्तर शाहको भुइँचालो पछाडि यो देशका दलालहरूले बनाउन सक्ने स्थिति हुँदा हुँदै पनि चीन सरकारले जिम्मा लगाएको स्थिति छ। त्यति मात्र नभएर विभिन्न सांस्कृतिक सम्पदाहरू मासिन खोजेको तपाईँ हामीहरूले देखेका नै छौँ, चाहे त्यो भुटी विधेयक ल्याएर होस् चाहे चाहिँ सडक विस्तारको नाममा होस्। म आफै पनि राज संस्था फर्काउनु पर्छ, राज संस्था नै यो देशको लागि एउटा सानो एउटा प्राण हो भनेर लागेको व्यक्ति विभिन्न कालखण्डमा जेल पनि गयो, प्रहरीको कुटाइ पनि धेरै पटक खाएँ तर त्यो प्रहरीको कुटाइ र भूत भेटेको केवल आजसम्म एउटा हामी जस्ता युवाहरूलाई प्रयोग गर्ने हिसाबले मात्र त्यो खोलिएको रहेछ भन्ने कुरा मैले बिस्तारै बुझेँ र त्यही बुझेर नै म आज यहाँ राप्रपामा यहाँ हेर्नुहोस् हजारौँ यहाँ चाहिँ सङ्घ संस्था छ। मैले सुनेको नेपालभरिमा यो राज संस्था फर्काउँछु भनेर 420 पसलहरू म व्यापारिक पसल भन्न रुचाउँछु तिनीहरूले अन्य नाम नलिनु होला 420 सङ्गठनहरू खुलेको छ भनेर मैले सुनेको छु, सायद त्यो हजारौँमा पनि जान सक्छ। अब ती सबै अभियानहरूलाई उहाँहरूको पनि आवश्यकता छ, आवश्यकता नभएको होइन। एउटा म काठमाडौँ निवासी काठमाडौँ जिल्ला सदस्यको
हिसाबले भोलि कुनै जिम्मेवारी भवन पनि गभर्नमेन्टको आफ्नो ठाउँमा छ, तर अहिलेलाई काठमाडौँ जिल्ला सदस्यको हिसाबले पनि अब काठमाडौँ जिल्लामा जतिवटा ती संगठनहरू छन् त्यो च्याउसरी उडेका संगठनहरू जो कि थोरै पैसामा 5000 पैसामा फिकेर हेर्नुहोस् यहाँ राज संस्थाको बनाम गरिरहेको स्थिति छ। एउटा राम्रो स्थलीय चाहिँ कार्यक्रम दिन नसक्ने यहाँ धेरै धेरै मैले गुनासो सुनेको छु। हेर्नुहोस् यसै ढङ्गका नाम गरियो पूर्व अध्यक्षले पनि सायद म गलत हुन पनि सक्छु या सही हुन पनि सक्छु, 30 करोड रुपियाँ हाम्रो यो नेपालको सानो रूपमा रहेको राज संस्था र उहाँको वंशजहरूसँग एउटा 30 करोड पैसासँग चाहिँ हामी आन्दोलन गर्दैछौँ भनेर एउटा गलत किसिमको त्यहाँ चाहिँ प्रचारवासी गरेर पैसा छिखाएको भन्ने पनि मैले सुनेको छु। तर एउटा सुखद कुरा नै मान्नुपर्छ, अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चिनेर तिनीहरूको पहिचान गरेर तिनीहरूलाई बहिष्कार पनि गर्नुपर्ने हुन्छ। र एउटा सुखद पक्ष के रह्यो भन्दाखेरि म आज यस स्टार्टअपमा प्रवेश गर्दै गर्दा एउटा यहाँ हामीले एकदमै सच्चा भित्री मनदेखि चाहिँ लिडरसिप गर्छु, यो देशको लागि चाहिँ म केही गर्छु, राज संस्था फर्काएर राज संस्थाको लागि नभइकन नेपाली जनताको लागि फर्काउँछु भनेर लाग्नुभएका आदरणीय अध्यक्ष राजेन्द्र लिम्बेनज्यूको हातबाट मैले पार्टी प्रवेश गर्ने मौका पाएँ, एकदमै मलाई गर्व लागेको अवस्था छ साथी। र अब राजेन्द्र लिम्बेनज्यूको यस अभियानमा म एउटा काठमाडौँवासीको पनि हैसियतले यस राज संस्था फर्काउने अभियान हिन्दू राष्ट्र फर्काउने अभियानमा मेरो साथमा साथ कानमा कान सदैव रहनेछ। उपत्यकावासीलाई एउटा सङ्गठित गरेर लैजानु नै मेरो प्रमुख कर्तव्य हुनेछ। यहाँ उपत्यकामा विभिन्न समस्याहरू छन्, ती समस्याहरूको बारेमा पनि हामीले यस पार्टीको तर्फबाट एउटा ती समस्याहरू पनि समाधान गर्दै लिएर जाने हो भने हाम्रो पार्टीप्रति एकदमै आकर्षण बढ्दै जान्छ। हेर्नुहोस् म आफै पनि सामाजिक अभियन्ता भनेर मैले यहाँ टाइम टाइममा भनिराखेको अवस्था छु। हेर्नुहोस् यहाँ काठमाडौँको जनताको चाहिँ घरहरू भत्काइएको अवस्था छ, यहाँ सम्पदाहरू मासिएको अवस्था छ। केही दिन अगाडि मात्र हेर्नुहोस् सुनाकोटीमा मूर्ति हरायो र मूर्ति पाइसकेपछि श्वास नलिने व्यक्तिहरू स्टेजमा आएर यहाँ चाहिँ हामीले यो मूर्ति भेटायौँ भनेर देखाएको अवस्था छ। हेर्नुहोस् सुनाकोटीमा जुन भात मारेको मन्दिरबाट हराएको मूर्ति थियो, त्यो मूर्ति कसरी पायो भन्ने बारेमा पनि म तपाईँहरूकोमा आज अलिकति कुरा राख्न चाहन्छु। त्यहाँ म त्यो उत्सवमा पुग्दाखेरि उत्सवै गर्नुभएको थियो सुनाकोटीवासीले, त्यो उत्सवमा म पुग्दाखेरि